नमस्कार सबैजनालाई फेरि मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु तपाईहरुलाई। आज हामी फेरि एउटा इम्युनोलोजीसँग रिलेटेड नयाँ टपिकको बारेमा जान्ने कोसिस गर्छौं। भनिन्छ साथीहरु जे पनि लिमिटमा भए पनि राम्रो हुन्छ भन्छन् नि हैन। त्यो लिमिट भन्दा तल गयो भने पनि त्यो चीज नराम्रो हुन्छ, त्यो लिमिट भन्दा माथि गयो भने पनि नराम्रो हुन्छ। र यस्तै कुराहरु हाम्रो शरीरको इम्युनोलोजिकल रियाक्सनहरुसँग पनि म्याच हुँदो रहेछ अथवा रिलेटेड हुँदो रहेछ भनेर जान्न सक्छौं हामीले। जस्तो हाम्रो शरीरमा पनि कतिपय इम्युनोलोजिकल रियाक्सनहरुले हामीलाई बचाउने काम गरिरहेको हुन्छ र त्यही इम्युन सिस्टम चाहिँ हाम्रो लिमिट भन्दा माथि गइदियो अथवा त्यसलाई हाइपर भइदियो पनि भनिन्छ। सो हाम्रो इम्युन सिस्टम चाहिँ जतिसम्म सेन्सिटिभ हुनुपर्ने हो त्यो भन्दा धेरै मात्रामा सेन्सिटिभ भइदियो भने हाइपर सेन्सिटिभ कन्डिसनमा जान्छ र त्यस्तो कन्डिसनमा हाम्रो शरीरले चाहिने भन्दा अनावश्यक रूपमा नचाहिने रियाक्सनहरु शो गर्छ, जसलाई हामीले हाइपर सेन्सिटिभिटी रियाक्सन भनेर भन्छौं है। आजको टपिक हाइपर सेन्सिटिभिटी रियाक्सन र यो हाइपर सेन्सिटिभिटी रियाक्सनहरु हुँदाखेरि कस्तो टाइपको रियाक्सनहरु हाम्रो शरीरमा देखिदो रहेछ, के हुँदो रहेछ है, मेकानिजमहरु कस्तो हुँदो रहेछ भन्ने कुराहरु आजको यो भिडियोमा हामी सिक्ने छौं। हुन्छ, सुरु गरौँ हाइपर सेन्सिटिभिटी रियाक्सन। ओके, यसलाई डिफाइन गर्दाखेरि के भनेर डिफाइन गरिन्छ भने हाइपर सेन्सिटिभिटी इज अल्सो कल्ड हाइपर सेन्सिटिभिटी रियाक्सन। यसलाई कहिलेकाहीँ इन्टलरेन्स भनेर पनि भनिन्छ। रिफर्स टु अनडिजायरेबल रियाक्सन्स प्रोड्युस्ड बाइ द नर्मल इम्युन सिस्टम। हेर्नुस् है, मैले अघि नै सुरुमा पनि अलिकति भनेको थिएँ, यो चाहिँ हाम्रो शरीरले देखाउने अनडिजायरेबल रियाक्सन भित्र पर्छ। अनडिजायरेबल भनेको नचाहिने हैन, इच्छाएको हैन भन्न खोजेको। इन्क्लुडिङ कस्तो रियाक्सन पर्छ त भन्दा एलर्जीजहरु, अटो इम्युनिटी, एलर्जीज र अटो इम्युनिटीहरु हाइपर सेन्सिटिभिटी रियाक्सनहरुको अन्डरमा अथवा यस्तो टाइपको हाइपर सेन्सिटिभिटी रियाक्सनहरु हाम्रो शरीरमा देखिन्छ भनेर हामी बुझ्न सक्छौं। सो दे आर युजुअली रिफर्ड टु एज एन एक्जाजरेटेड रियाक्सन्स अफ द इम्युन सिस्टम अगेन्स्ट एलर्जन। भन्नुको मतलब जुन नर्मल सेन्सिटिभिटी देखाउनु पर्ने हो हाम्रो शरीरले कुनै एलर्जन अथवा कुनै एन्टिजनको विरुद्धमा, त्यो एलर्जनको विरुद्धमा हाम्रो शरीरले चाहिने भन्दा ज्यादा रियाक्सन, हाइपर रियाक्सन शो गरिदिन्छ। एक्जाजरेटेडको मतलब एकदमै धेरै मात्रामा तर नेगेटिभ मानेमा अथवा नराम्रो मानेमा भनेर बुझ्न सक्छौं हामीले है। सो हाइपर सेन्सिटिभ रियाक्सन हुनु नराम्रो हो हाम्रो शरीरमा पक्का पनि। र हाइपर सेन्सिटिभिटी रियाक्सनहरुलाई हामीले यो चारवटा टाइटलमा अथवा चारवटा हेडिङमा स्टडी गर्न सक्छौं। टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 भनेर। मैले 1, 2, 3, 4 भने पनि यिनीहरुलाई चाहिँ रोमनमा लेख्ने चलन छ। सो तपाईहरुले पनि टाइप फर्स्ट लेख्दाखेरि यसरी रोमनमा क्यापिटलमा आई, सेकेन्ड डबल आई अनि ट्रिपल आई, आईभी लेख्नु होला। र यो चारवटा हाइपर सेन्सिटिभिटी रियाक्सनहरुलाई सम्झिनको लागि हामी एसिड भनेर पनि सम्झिन सक्छौं। मतलब टाइप फर्स्टलाई एनाफाइलेक्टिक रियाक्सन भनिन्छ, टाइप सेकेन्डलाई साइटोटोक्सिक रियाक्सन भनिन्छ, टाइप 3 लाई इम्युन कम्प्लेक्स मेडिएटेड हाइपर सेन्सिटिभिटी रियाक्सन भनिन्छ र टाइप 4 लाई डिलेड टाइप हाइपर सेन्सिटिभिटी रियाक्सन पनि भनिन्छ। सो एसिड सम्झिनु भयो भने तपाईहरुलाई रेस्पेक्टिभली 1, 2, 3, 4 सम्झिन पनि सजिलो हुन्छ। र अब जानौं ब्रिफली टाइप फर्स्ट भनेको कस्तो हो है। टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी रियाक्सन भनेको एनाफाइलेक्टिक रियाक्सन हो, जो हाइपर सेन्सिटिभिटी रियाक्सन चाहिँ हाम्रो शरीरमा प्रोडक्सन हुने आइजीई भन्ने एन्टिबडीको कारणले गर्दाखेरि हुन्छ। यसमा चाहिँ नर्मल्ली हाम्रो मास्ट सेल र बेसोफिल्सहरु डिग्रानुलेसन हुन्छ र एक्युट एनाफाइलेक्टिक रेस्पोन्सहरु देखिन्छ। फाइनली हामी यो चारवटैको डिस्क्राइब गर्नेछौं है, मेकानिजमहरु सबै डिस्क्राइब गर्छौं। यो अहिले चाहिँ यो स्लाइडमा चाहिँ तपाईहरुलाई यो ब्रिफली चारवटाको एकदम बुझ्नुपर्ने कुराहरु, सम्झिनुपर्ने कुराहरु मात्रै राखेको छ। सो यिनीहरुको हरेक मेकानिजम हामी फेरि एकछिनमा सिक्ने छौं। टाइप सेकेन्डलाई साइटोटोक्सिक रियाक्सन पनि भनिन्छ। यसलाई नर्मल्ली आइजीजी र आइजीएम भन्ने एन्टिबडीहरुको कारणले गर्दाखेरि हाम्रो शरीरमा भइरहेको हुन्छ। यसमा चाहिँ हाम्रो कम्प्लिमेन्ट भन्ने प्रोटिनहरुको कारणले गर्दाखेरि टार्गेट सेलहरु लाइसिस भइरहेको हुन्छ अथवा एडीसीसी पनि भनिन्छ टाइप सेकेन्डलाई। एडीसीसी को मतलब चाहिँ एन्टिबडी डिपेन्डेन्ट सेलुलर साइटोटोक्सिसिटी भनेर भन्छौं हामीले। यसको बारेमा पनि अहिले हामी धेरै चर्चा गर्ने छौं। टाइप 3 हाइपर सेन्सिटिभिटी रियाक्सन लाई हामीले इम्युन कम्प्लेक्स मेडिएटेड रियाक्सन भन्छौं। इम्युन कम्प्लेक्सको मतलब एन्टिजन र एन्टिबडीको एग्रिगेसनको कारणले गर्दाखेरि हुन्छ भनेर बुझ्न सकिन्छ। सो इम्युन कम्प्लेक्समा स्पेशली आइजीजी पार्टिसिपेट भइरहेको हुन्छ, जसले
एन्टिजनहरुसँग रियाक्सन गरेर कम्प्लिमेन्टहरुलाई एक्टिभेसन गरेर फाइनल्ली इन्फ्लामेसन र हाम्रो टिस्युहरु डिस्ट्रक्सन गरिरहेको हुन्छ। यस्तो टाइपको रियाक्सनलाई हामीले टाइप 3 हाइपरसेन्सिटिभिटी रियाक्सन भन्छौं र टाइप 4 अथवा लास्ट हाइपरसेन्सिटिभिटी रियाक्सनलाई डिलेड टाइप हाइपरसेन्सिटिभिटी रियाक्सन पनि भनिन्छ। डिलेडको मतलब ढिला हुनु भन्ने हो। किन ढिला हुन्छ भन्ने कुरा हामी यो टाइप 4 लाई डिटेलमा मेकानिजमहरु बताउने बेलामा म फेरि एक्सप्लेन गर्छु किन डिले भनिएको हो भनेर। सो TDTH को मतलब टी सेल जसले डिलेड टाइप हाइपरसेन्सिटिभिटी रियाक्सन गर्नको लागि पार्टिसिपेट गर्छ अथवा रेस्पोन्सिबल हुन्छ। त्यस्तो सेललाई हामीले TDTH भनेर पनि डिनोट गर्छौं। एक्टिभेट म्याक्रोफेज यिनीहरुको मेन काम भनेको हाम्रो शरीरमा भएको म्याक्रोफेजहरुलाई एक्टिभेट गरिदिन्छ र फाइनल्ली क्रोनिक इन्फ्लामेटरी रियाक्सनहरु देखिन्छ। र यो चारवटा हाइपरसेन्सिटिभिटी रियाक्सनहरु मध्येमा फर्स्ट देखि थर्ड मतलब टाइप 1, टाइप 2 र टाइप 3 यो तीनवटा हाइपरसेन्सिटिभिटी रियाक्सनहरु चाहिँ एन्टिबडीको कारणले गर्दाखेरि हुन्छ। याद गर्नुस् है। र टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सन चाहिँ सेलहरुले गर्दा हुन्छ। त्यही यसलाई सेल मेडिएटेड हाइपरसेन्सिटिभिटी पनि भन्न सकिन्छ। याद गर्नुपर्ने कुरा टाइप 1, टाइप 2, टाइप 3 एन्टिबडीहरुको कारणले गर्दा हुन्छ र इमिडिएट हुने कारणले गर्दाखेरि यो तीनटालाई इमिडिएट हाइपरसेन्सिटिभिटी रियाक्सन पनि भनिन्छ। इमिडिएटको मतलब तत्काल विदिन अ मिनेट, विदिन अ 2 मिनेट हैन, विदिन अ फ्यु मिनेट भनेर बुझ्न सकिन्छ। डिलेड टाइप हाइपरसेन्सिटिभिटी रियाक्सन भन्ने चाहिँ त्यस्तो रियाक्सन जसको रियाक्सन शो हुनको लागि कम्तिमा 24 देखि 72 घण्टा अथवा 48 देखि 72 घण्टा पनि भनिन्छ। दिनको हिसाबले भन्दाखेरि 2 देखि 3 दिन पछाडी मात्र रियाक्सनहरु शो हुन्छ हाम्रो स्किनमा अथवा सुपरफिशियल सर्फेसमा। त्यही भएर डिलेड टाइप हाइपरसेन्सिटिभिटी रियाक्सन पनि भनिएको हो र यसमा चाहिँ सेलहरु पार्टिसिपेट हुन्छ। त्यही भएर सेल मेडिएटेड हाइपरसेन्सिटिभिटी रियाक्सन पनि भनिन्छ। यो भयो चारवटा टाइपको एकदम के भन्छ समराइज्ड गरिएको स्लाइड हो यो। सो यो कुराहरु त बिर्सिनै पाइएन। अब हामी टाइप 1 देखि टाइप 4 सम्मको मेकानिजमहरु कस्तो हुन्छ, कसरी यो रियाक्सनहरु हाम्रो शरीरमा भइराको हुन्छ भन्ने कुराहरु जान्ने छौं। ओके, फर्स्ट अफ अल सुरु गरौँ टाइप 1 जसलाई एनाफाइलेक्टिक रियाक्सन पनि भनिन्छ है। यसमा कस्तो मेकानिजम हुँदो रहेछ अथवा कसरी टाइप 1 हाइपरसेन्सिटिभिटी रियाक्सन हाम्रो शरीरमा भइराको हुन्छ त्यो जानौं है। It is a fast response which occurs in a minute rather than multiple hours or days. मैले अघि पनि भने टाइप 1 देखि 3 सम्मको एकदम इमिडिएट हुने रियाक्सनहरु हो। मतलब तत्कालै देखिने रियाक्सनहरु हो। एन्टिजनहरु हाम्रो शरीरमा छिरिसकेपछि र एकदम फास्ट रेस्पोन्स दिन्छ यिनीहरुले। यसमा के भइदिन्छ भने जब फ्री एन्टिजन क्रस लिंक हुन्छ IgE सँग जो चाहिँ मास्ट सेलमा बाइन्ड भइराको हुन्छ अथवा बेसोफिल्सहरुसँग बाइन्ड भइराको हुन्छ, त्यतिखेर हाम्रो त्यो मास्ट सेल बेसोफिलहरु चाहिँ ब्रस्ट भइदिएर फुटेर भासो एक्टिभ भनेको हाम्रो ब्लड भेसल्सहरुलाई असर पार्ने टाइपको मोलिक्युल्सहरु रिलिज गर्दिन्छ है। त्यो बायोमोलिक्युल्सहरुको कारणले गर्दाखेरि टाइप 1 हाइपरसेन्सिटिभिटी रियाक्सनहरु भइराको हुन्छ। र यसको लागि हाम्रो जुन यो फोर आर्म भन्छ यो नारीको सर्फेसमा चाहिँ थुप्रै एन्टिजनहरुसँग टेस्ट गर्न सकिन्छ, स्किन टेस्ट गर्न सकिन्छ। कुन एन्टिजनहरुसँग चाहिँ त्यो मान्छेलाई एलर्जी छ भनेर चेक गर्न सकिन्छ। अनि यो जरुरी छैन कि एउटा मान्छेलाई कुनै एउटा एन्टिजनको विरुद्धमा एलर्जी छ भने सबै मान्छेलाई त्यसको विरुद्धमा एलर्जी हुन्छ भन्ने चाहिँ छैन है। फर एक्जाम्पल कसैलाई यो फ्राई गरेको अंडा खान हुँदैन उलाई एलर्जी हुन्छ, कसैलाई माछा खान हुँदैन उलाई एलर्जी भइराको हुन्छ, कसैलाई पोलेन ग्रेनहरुले हैन त्यसको एलर्जी भइराको हुन्छ है त साथीहरु। सो कुरा बुझ्दै हुनुहुन्छ होला। हरेकलाई एउटै चीजको एलर्जी अथवा एउटै चीजको एलर्जी हुन्छ भन्ने छैन। त्यो कुन चाहिँ चीजको एलर्जी छ भनेर थाहा पाउनको लागि स्किन टेस्टहरु गर्न सकिन्छ। तपाईहरु अहिले यो सेकेन्ड बुलेट अलिकति क्लियर हुनु भएको छैन भने अब हामी मेकानिजममा जान्छौं र त्यो मेकानिजम बुझिसकेपछि फेरि ब्याक गरेर अथवा भिडियोलाई फेरि रिभर्स गरेर तपाईहरुले यो बुलेटलाई फेरि बुझ्न सक्नुहुन्छ है। यो अब जाम मेकानिजमतिर। सो टाइप 1 हाइपरसेन्सिटिभिटी रियाक्सन हुनको लागि दुईवटा फेजहरु हुन जरुरी छ। एउटा सेन्सिटाइजेसन फेज, अर्को इफेक्टर फेज। सेन्सिटाइजेसन फेजमा के हुन्छ भन्देखि IgE प्रोडक्सन गर्छ के को विरुद्धमा त हाम्रो एलर्जनहरु छ। एलर्जन भनेको एन्टिजन भनेर बुझ्नु होला। जुन एन्टिजन हाम्रो शरीरमा प्रवेश गर्छ छिर्छ त्यसको विरुद्धमा हाम्रो मास्ट सेल
प्लाज्मा सेल्सहरूले आइजीई प्रोडक्सन गर्छ र यो आइजीईहरू चाहिँ एफसी रिसेप्टर जो मास्ट सेलमा प्रेजेन्ट हुन्छ ब्यासोफिल्सहरुमा प्रेजेन्ट हुन्छ त्यहाँ गएर आइजीईहरू बाइन्ड भइदिन्छ है मास्ट सेल र ब्यासोफिल्सहरु त्यतिखेर सेन्सिटाइज भयो भनेर भन्छौं जतिखेर त्यो मास्ट सेल र ब्यासोफिल्सको सर्फेसमा चाहिँ आइजीई गएर आइजीई को एफसी रिसेप्टर गएर बाइन्ड भएर बस्छ है त इफेक्टर फेज भनेको चाहिँ त्यस्तो फेज जसमा हाइपरसेन्सिटिभिटी रिएक्सन देखिन्छ र इफेक्टर फेज भनेको जहिले पनि सेकेन्ड इन्काउन्टर हुँदाखेरि अथवा फ्युचरमा सेम एलर्जनसँग सेम एन्टिजनसँग इन्काउन्टर भयो भने मात्रै देखा पर्छ सेन्सिटाइजेसन फेजमा हाम्रो सेलहरू फर्स्ट टाइम एन्टिजनसँग एलर्जनसँग इन्काउन्टर भइरा हुन्छ इफेक्टर फेज भनेको जहिले पनि सब्सिक्वेन्ट इन्काउन्टर हुँदाखेरि मात्रै देखिने हाइपरसेन्सिटिभिटी रिएक्सन देखिने फेज हो यसमा के भइदिन्छ भने अन नेक्स्ट इन्काउन्टर भनेको सेम एन्टिजन हाम्रो शरीरमा फेरि छिर्यो भने विथ द सेम एलर्जन क्रस लिङ्क्स आइजीई रिसेप्टर्स अन मास्ट सेल जुन सेन्सिटाइज भएर बसेको मास्ट सेल जसको सर्फेसमा आइजीई थियो त्यसमा गएर त्यो एलर्जनहरू डाइरेक्टली के हुने भयो क्रस लिङ्क अथवा बाइन्ड हुने भयो त्यसपछि इमिडिएट डिग्रानुलेसन हुन्छ भन्नुको मतलब मास्ट सेलहरू ब्यासोफिल्सहरू ब्रस्ट हुन्छ फुट्छ रप्चर हुन्छ त्यसरी रप्चर भइसकेपछि त्यहाँबाट थुप्रै मेडिएटर्सहरू बायोमोलिक्युल्सहरू निस्किन्छ त्यही बायोमोलिक्युल्सहरूको कारणले गर्दाखेरि हाम्रो टिस्युहरू डिस्ट्रक्सन हुन थाल्छ यसरी देखिने हाइपरसेन्सिटिभिटी रिएक्सनलाई हामीले टाइप फर्स्ट हाइपरसेन्सिटिभिटी रिएक्सन भनेर भन्छौँ यो ल्याङ्ग्वेजमा थुप्रै कुराहरू तपाईहरुलाई नबुझिएको अथवा यो कुनै कुनै बुलेटहरू क्लियर नभएको हुन सक्छ मैले यो पिक्चर तपाईहरुलाई एक्सप्लेन गर्छु यो पिक्चर एक्सप्लेन गरिसकेपछि सायद यो अगाडिको बुलेटहरू सबै क्लियर हुन्छ तपाईलाई सो टाइप फर्स्ट हाइपरसेन्सिटिभिटीको होल मेकानिजम यो पिक्चरबाट बुझ्न सकिन्छ म कोसिस गर्छु तपाईहरुलाई सजिलो गरेर बुझाउनको लागि अलिकति ध्यान दिएर हेर्नु होला सो फर्स्ट अफ अल कुनै एन्टिजन नयाँ एलर्जन हाम्रो शरीरमा प्रवेश गर्छ त्यो छिरेको एन्टिजनलाई हाम्रो शरीरमा प्रेजेन्ट भएको एन्टिजन प्रेजेन्टिङ सेलले रिकग्नाइज गर्छ अथवा हाम्रो त्यसले आफ्नो सेलभित्र लिने भयो यो एन्टिजन छिर्यो यो एन्टिजन प्रेजेन्टिङ सेल भयो एन्टिजन प्रेजेन्टिङ सेलको रूपमा हाम्रो शरीरमा थुप्रै सेलहरूले काम गर्छ जस्तै म्याक्रोफेजहरू हाम्रो बी सेल्सहरू डेन्ड्राइटिक सेलहरू है फाइब्रोब्लास्ट सेलहरू यो सबै सेलहरूले एन्टिजन प्रेजेन्टिङ सेलको काम गर्छ जसलाई सर्ट फर्ममा एपीसी भनेर पनि भनिन्छ है सो एपीसी भन्ने बित्तिकै तपाईहरुले बुझ्नु पर्यो यो चाहिँ एन्टिजन प्रेजेन्टिङ सेल हो भनेर र यो सेलको काम के हो भने छिरेको एन्टिजनहरुलाई प्रेजेन्ट गर्दिने टी सेलको अगाडि है एन्टिजन प्रेजेन्टिङ सेलको कामको सेलको काम बुझ्दै हुनुहुन्छ होला तपाईहरुले छिरेको एन्टिजनलाई टी सेलको अगाडि लगेर प्रेजेन्ट गर्दिने जस्तो यहाँ एन्टिजन छिरेको छ यो छिरेको एन्टिजनलाई यसले आफ्नो सर्फेसमा लगेर यसरी प्रेजेन्ट गरिदिन्छ र यो प्रेजेन्ट गरेको एन्टिजनलाई हाम्रो टी हेल्पर सेलले रिकग्नाइज गर्छ जब हाम्रो यो टी हेल्पर सेलले यो नयाँ एन्टिजनलाई रिकग्नाइज गर्छ रिकग्नाइज गरिसकेपछि यिनीहरूले एउटा टाइपको केमिकलहरू प्रोडक्सन गर्छ र त्यो थुप्रै केमिकलहरूमध्ये एउटा इन्टरल्युकिन 4 एकदमै इम्पोर्टेन्ट केमिकल मेडिएटर्स हो जसको कारणले गर्दाखेरि हाम्रो बी सेलहरूलाई एक्टिभेट गराइदिन्छ बुझ्दै हुनुहुन्छ है यो हाम्रो यो टी सेल भयो जसले एन्टिजनलाई रिकग्नाइज गरेको छ कुन एन्टिजनलाई त एन्टिजन प्रेजेन्टिङ सेलले प्रेजेन्ट गरेको एन्टिजनलाई रिकग्नाइज गरेको छ चिनेको छ चिनिसकेपछि यसले इन्टरल्युकिन 4 प्रोडक्सन गर्छ इन्टरल्युकिन 4 मात्रै हैन तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ TH2 भनेको चाहिँ टी हेल्पर सेल्सको सेकेन्ड टाइप भनेर बुझ्नु होला है टी हेल्पर सेलको सेकेन्ड टाइप भनेर बुझ्नु होला यसले इन्टरल्युकिन 4 इन्टरल्युकिन 12 हरू प्रोडक्सन गर्छ त्यो मध्ये इन्टरल्युकिन 4 ले चाहिँ हाम्रो बी सेलहरुलाई एक्टिभेट गरिदिन्छ जब बी सेल एक्टिभेट हुन्छ यो इन्टरल्युकिन 4 को कारणले गर्दाखेरि यो बी सेलहरु चाहिँ अब डिफरेन्शिएट हुन्छ प्लाज्मा सेल्सहरुमा है तपाईहरुलाई थाहै छ होला बी सेलहरु चाहिँ मेमोरी बी सेल र प्लाज्मा बी सेलमा डिफरेन्शिएट हुन सक्छ मेमोरी बी सेलहरुले चाहिँ फ्युचर प्रोटेक्सनको लागि काम गर्छ भने जुन यो प्लाज्मा सेल्सहरु बन्छ त्यो प्लाज्मा सेल्सहरुको काम चाहिँ एन्टिबडी प्रोडक्सन गर्ने हो सो बी सेल proliferate and differentiates into plasma cells that synthesize and secrete IgG antibody भनेको छ नि है सो यो बी सेल्सहरु डिफरेन्शिएसन भइसकेपछि प्लाज्मा सेल बन्छ र यो प्लाज्मा सेलहरुको मेन काम भनेकै एन्टिबडी प्रोडक्सन गर्ने हो र एलर्जनको विरुद्धमा
बन्ने एन्टिबडीहरू भनेको IgE हो है, यति कुरा याद गर्नु होला। अब यो IgE को जुन यो FC पोर्सन हुन्छ यसको रिसेप्टर चाहिँ हाम्रो मास्ट सेलहरुमा हुँदो रहेछ के। अहिले हामी 3 नम्बरसम्म व्याख्या गरिसकेका छौं। सो 3 नम्बरबाट हामी 4 नम्बरमा आम। यसरी प्रोडक्सन भएको जुन IgE भन्ने एन्टिबडी छ यसको यो FC रिजनहरुको रिसेप्टर हाम्रो मास्ट सेलमा र बेसोफिल्सहरुमा हुन्छ। जब यो IgE प्रोडक्सन भएको जुन IgEहरु एलर्जनको विरुद्धमा प्रोडक्सन भइरहेको छ, यो IgE गएर मास्ट सेलमा बाइन्ड हुन्छ। अब यो हामी मास्ट सेललाई यतिखेरको यो मास्ट सेललाई सेन्सिटाइज्ड मास्ट सेल भनेर भन्छौं अथवा सेन्सिटाइज्ड बेसोफिल भनेर भन्छौं। यदि बेसोफिलमा गएर यो बाइन्ड भएर बसेको छ भने टिस्युहरुमा मास्ट सेल प्रेजेन्ट हुन्छ। सो मास्ट सेलमा गएर यसरी IgEहरु बाइन्ड भएर बस्दिन्छ। अब यो मास्ट सेल के भयो त सेन्सिटाइज्ड भयो भन्छौं हामीले। अब फेरि त्यही मान्छेको शरीरमा सेकेन्ड टाइम एलर्जन एन्टिजन फेरि छिर्यो भने है, सेम एलर्जन छिर्यो भने अब यो डाइरेक्टली आएर के हुने भयो त यो एन्टिबडीमा गएर बाइन्ड हुने भयो। यतापट्टि 5 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईहरुले। यो सेम एलर्जन फ्युचरमा छिर्यो भने यो IgE बाइन्ड भएको मास्ट सेलमा गएर यसरी क्रस लिंक भइदिन्छ अथवा बाइन्ड भइदिन्छ भनेर बुझ्नु होला। यसरी बाइन्ड भइसकेपछि चाहिँ अब मास्ट सेल चुप लाएर बस्दैन। यहाँनिर सेन्सिटाइजेसन फेजमा हेर्नुस् त ब्रस्ट भएको छैन, नर्मल्ली बसिरहेछ है मास्ट सेल, सेन्सिटाइज मात्र भएर बसिरहेछ। तर ए कन्डिसनमा अब फ्युचरमा फेरि त्यही सेम एन्टिजन आएर यसरी बाइन्ड भइदियो भने चाहिँ के हुने भयो त अब यो मास्ट सेलहरु ब्रस्ट हुने भयो, फुट्ने भयो। फुटिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो मास्ट सेल भित्र भएको यो जुन केमिकल्सहरु छ, ग्रान्युल्सहरु छ, यिनीहरु बाहिर निस्किरहेको छ जसलाई हामीले इन्फ्लामेटरी मोलिक्युल्स अथवा मेडिएटर्स भन्न सक्छौं, बायोमोलिक्युल्स पनि भन्न सक्छौं है। सो यो जुन मेडिएटर्सहरु निस्किएको छ अब यसको कारणले गर्दाखेरि हाम्रो शरीरमा इन्फ्लामेटरी रेस्पोन्सहरु देखिन्छ अथवा इन्फ्लामेटरी रियाक्सनहरु देखिन्छ र त्यही रियाक्सनलाई नै हामीले फाइनली के भनेको त टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी रियाक्सन भनेर भनेको। सो यो पुरै मेकानिजम थियो टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी रियाक्सन कसरी हुन्छ भन्ने कुराको मेकानिजम मैले एक्सप्लेन गरे। आई होप यो चित्र तपाईहरुले बुझिसक्नु भयो भने अगाडि लेखेको वर्डको कुराहरु जो अघि तपाईलाई कन्फ्युजन भएको हुन सक्थ्यो त्यहाँ त्यो सबै बुलेटहरु अब क्लियर भयो होला। अब जुन हामीले भर्खरै यो मेडिएटर्सहरु निस्किन्छ मास्ट सेलहरु ब्रस्ट भएर भन्ने पनि हैन फुटेर त्यो केमिकल्सहरु नर्मली यो 3 वटा टाइपको केमिकलहरु निस्किन्छ मास्ट सेल र बेसोफिल्सहरुबाट। हिस्टामाइन, प्रोस्टाग्ल्यान्डिन्स, ल्युकोट्राइन जस्तो बायोमोलिक्युल्सहरु अथवा केमिकल्सहरु निस्किन्छ र यिनीहरुले हाम्रो शरीरमा नकारात्मक असरहरु देखाउँछ। जस्तै हिस्टामाइनले के गर्दिदो रहेछ हेरौं है। हिस्टामाइनको काम चाहिँ डाइलेट्स एन्ड इन्क्रिज परमिबिलिटी अफ द ब्लड भेसल्स भनेको जुन हाम्रो नर्मल परमिबिलिटी हुन्छ, परमिबिलिटी भनेको ब्लड भेसल्स भित्र के कुरा छिर्न दिने, ब्लड भेसल्सबाट के कुरा बाहिर जान दिने भन्ने क्यापासिटी हो। यो बढाइदिन्छ भन्नुको मतलब अब जुन नर्मल्ली छेक्ने अथवा रोकिएको मोलिक्युल्सहरु ब्लड भेसल्सबाट बाहिर भित्र गर्न सक्ने मोलिक्युलहरु थियो त्यो परमिबिलिटी बढिसकेपछि त्यो भन्दा अरु एक्स्ट्रा चीजहरु पनि ब्लड भेसल्स भित्र जान सक्छ अथवा ब्लड भेसल्सबाट बाहिर आउन सक्छ। नर्मल्ली बुझ्दाखेरि ब्लड भेसल्सहरुको इन्फ्लामेसन भनेर पनि हामी बुझ्न सक्छौं यसलाई। अर्को भनेको म्युकस सेक्रेसन गरिदिन्छ, रन्नी नोज भन्छौं हामीले, नाकमा सिङ्गान आइराख्ने टाइपको। अर्को भनेको स्मुथ मसल कन्ट्र्याक्सनहरु गरिदिन्छ जस्तो ब्रोन्काइमा अथवा हाम्रो जुन रेस्पिरेटरी ट्र्याक्टहरुमा स्मुथ मसलहरु प्रेजेन्ट भइरहेको हुन्छ तिनीहरुलाई पनि कन्ट्र्याक्सन गरिदिने काम गर्छ। अर्को छ प्रोस्टाग्ल्यान्डिन्स। प्रोस्टाग्ल्यान्डिन्सको काम पनि हिस्टामाइनसँग धेरै म्याच हुन्छ। जस्तै कन्ट्र्याक्सन अफ मसल भयो, स्मुथ मसलहरु भयो, रेस्पिरेटरी सिस्टम एन्ड इन्क्रिज्ड म्युकस सेक्रेसन, माथि पनि हामीले रनी नोज भनेर भनेका छौं है, त्यस्तै काम गर्छ प्रोस्टाग्ल्यान्डिन्सले पनि। र ल्युकोट्राइन्स भन्ने अर्को केमिकल छ अथवा मेडिएटर्स छ जसले ब्रोन्कियल स्पाजमहरु कज गराइदिन्छ र यही रियाक्सनहरुलाई नै हामीले के भन्छौं त फाइनली टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी रियाक्सन भनेर नाम दिएका हुन्छौं। अर्को भनेको एनाफाइलेक्टिक शक हुन सक्छ यिनीहरुको कारणले गर्दाखेरि। एनाफाइलेक्टिक शक भनेको चाहिँ त्यस्तो रियाक्सन अथवा त्यस्तो कन्डिसन जतिखेर हाम्रो शरीरको ब्लड प्रेसर चाहिँ स्वाट्टै घट्दिन्छ अथवा मासिभ ड्रप हुन्छ क्या, अनएक्सपेक्टेड रूपमा घट्दिन्छ। त्यतिखेरको शकलाई अथवा त्यतिखेर लाग्ने शकलाई चाहिँ हामीले एनाफाइलेक्टिक शक भनेर भन्न सक्छौं। यतिखेर एकदमै फ्याटल हुन सक्छ कन्डिसन, 1-2 मिनेटमा नै मान्छेहरुलाई एकदमै गाह्रो कन्डिसनमा पुर्याइदिन सक्छ। फ्याटल भनेको एकदमै नराम्रो कन्डिसन हो, त्यसरी बुझ्नु होला। र अब जाम टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी रियाक्सनको एक्जाम्पल्सतिर। यो सबै केमिकल मेडिएटर्सहरु भयो जसको कारणले गर्दाखेरि कस्तो कस्तो टाइपको हाइपर सेन्सिटिभिटी रियाक्सनहरु हुन सक्छ, एक्जाम्पल जान्नु
होला एक्जाम्पल्समा एलर्जिक राइनाइटिस अथवा मोस्ट अफ द एलर्जिक रियाक्सनहरूलाई हामीले के भन्न सक्छौँ त टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी रियाक्सन भन्न सक्छौँ एउटा एक्जाम्पल है फिभर भयो जस्तै फुडहरूको एलर्जीलाई पनि हामीले लिन सक्छौँ एटोपिक डर्माटाइटिस भन्छ यसलाई एलर्जिक एक्जेमा पनि भनिन्छ आस्थमा लोअर रेस्पिरेटरी ट्र्याक्टमा हुन सक्ने इन्फेक्सन भयो र अर्को भनेको एनाफाइलेक्टिक सक जो हामीले यहाँनिर माथि भर्खर डिस्कस पनि गरिसकेका छौँ है यो थुप्रै रियाक्सनहरू चाहिँ हामीले के को अन्तर्गतमा राख्न सक्यौँ त टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी रियाक्सनभित्र राख्न सक्यौँ ओके टाइप फर्स्ट हाइपर सेन्सिटिभिटी रियाक्सन बुझ्नुभयो होला अब लागौँ टाइप सेकेन्ड हाइपर सेन्सिटिभिटी रियाक्सनतिर र यसलाई हामीले अघि नै सुरुमा पनि भनेको छौँ साइटोटोक्सिक रियाक्सन पनि भनिन्छ यसलाई यो चाहिँ नर्मल्ली दुईवटा एन्टिबडीको कारणले गर्दाखेरि हुन्छ आइजिएम र आइजिजी बाइन्ड्स टु एन्टिजन अन टार्गेट सेल भनेको चाहिँ अब जुन सेल लाइज हुन्छ अथवा जुन सेलमा भएको एन्टिजनमा गएर यो आइजिएम र आइजिजीहरू बाइन्ड भइदिन्छ नि त्यसलाई टार्गेट सेल भनिन्छ र यो टार्गेट सेल एक्चुअली हाम्रै सेल हुन्छ ह्युमनकै सेलहरू हुन्छ र त्यसमा भएको एन्टिजनलाई गएर यिनीहरूले बाइन्ड गरिदिसकेपछि अटो इम्युन टाइपको डिजिजहरू देखिन्छ त्यही भएर अघि नै हामीले सुरुमा डेफिनेसन दिँदाखेरि नै अटो इम्युनिटी पनि वान अफ द इक्जाम्पल अफ हाइपर सेन्सिटिभिटी रियाक्सन हो भनेर भनिरहेको छौँ यसमा के भइदिन्छ भने आफ्नै होस्ट सेलमा भएको एन्टिजनहरूलाई गएर हाम्रै एन्टिबडीहरू गएर बाइन्ड भएर डिजिज देखा पर्छ है द्याट लिड्स टु सेलुलर डिस्ट्रक्सन त्यस्तो भइसकेपछि हाम्रो सेलहरू डिस्ट्रक्सन भइदिन्छ कसरी डिस्ट्रक्सन हुन्छ त के मेकानिजमबाट नाश हुन्छ त भन्दाखेरि भिया म्याक भनेको मेम्ब्रेन एट्याक कम्प्लेक्स भन्छौँ जो कम्प्लिमेन्टले गर्दाखेरि हुन्छ अहिले हामी मेकानिजममा फेरि डिस्कस गर्छौँ र अर्को भनेको एडिसिसी एन्टिबडी डिपेन्डेन्ट सेलुलर साइटोटोक्सिसिटी भनेर पनि भनिन्छ है अब जानौँ यसको मेकानिजममा कसरी यो रियाक्सनहरू देखा परिरहेको हुन्छ कसरी हाम्रो शरीरमा टाइप सेकेन्ड हाइपर सेन्सिटिभिटी रियाक्सन अकर हुन्छ त नर्मल्ली जुन यो के अरे अलिकति फन्नी रूपमा देखाइएको छ तपाईँहरूले सम्झिने अथवा बुझ्ने कोसिस गर्नु होला यो एन्टिबडी भयो वाइ सेपको र यो हाम्रो टार्गेट सेल भयो बुझ्नुहोस् है टार्गेट सेलमा नेचुरल्ली जुन एन्टिजनहरू प्रेजेन्ट भइरहेको हुन्छ यो एन्टिजनहरू एक्चुअल्ली हाम्रो होस्टकै एन्टिजनहरू हो अथवा होस्ट सेलकै एन्टिजनहरू हो तर कहिलेकाहीँ के भइदिन्छ भनेदेखि यही होस्ट सेलकै एन्टिजनकै विरुद्धमा हाम्रो शरीरले एन्टिबडीहरू प्रोडक्सन गरिदिन्छ अथवा हाम्रो शरीरमा प्रोडक्सन भएको एन्टिबडीहरूले के गरिदिन्छ त होस्ट सेलको सर्फेसमा भएको एन्टिजनलाई फरेन पार्टिकल जस्तो अथवा हाम्रो शरीरको होइन कि बाहिरको एन्टिजन जस्तो बिहेभ गरिदिन्छ तपाईँहरू यहाँनिर लेखेको क्याप्सन पनि पढ्न सक्नुहुन्छ यो एन्टिजनहरू तिमीले किन राखेको भनेर एन्टिजनले भनिरहेछ है यतापट्टि नेक्स्ट पिक्चरमा देख्न सक्नुहुन्छ तपाईँहरूले यदि तिमीले यो एन्टिजन राख्यो भने म तिमीलाई मार्न सक्छु है भनेर एन्टिबडीले अलर्ट गरिरहेछ तर उसको बाध्यता के हो हाम्रो सेलको बाध्यता के हो भने यो एन्टिजनहरू मेरो आफ्नै सेलको पार्ट हो म यसलाई कसरी रिमुभ गर्न सक्छु र अथवा यो मेरो नेचुरल्ली प्रेजेन्ट भएको एन्टिजनहरू हो भनेर भन्छ र यस्तो कन्डिसन क्रिएट भयो हाम्रो शरीरमा भने के हुने भयो त यो एन्टिजनहरूमा गएर यो एन्टिबडीहरू यसरी बाइन्ड हुने भयो र फाइनल्ली आफ्नै अथवा हाम्रै सेलहरूलाई हाम्रै एन्टिबडीहरूले के गरिरहेछ त क्रन्च गरिरहेछ अथवा मारिरहेको छ सेलहरूलाई डेथ भइरहेछ सो यस्तो टाइपको रियाक्सनहरूको कारणले गर्दाखेरि हुने डिजिज भनेको अटो इम्युन डिजिजहरू किन अटो इम्युन भनेको त हाम्रो इम्युन सिस्टमले हाम्रै सेलहरूलाई के गरिरहेछ डिस्ट्रोय गरिरहेछ कि मारिरहेछ है यसरी हुने डिजिजहरूलाई हामीले अटो इम्युन डिजिज भनेर भन्छौँ यो एउटा मेकानिजम भयो टाइप सेकेन्ड हाइपर सेन्सिटिभिटी रियाक्सनको अब अर्को मेकानिजमतिर लागौँ अर्को मेकानिजम भनेको कम्प्लिमेन्ट एक्टिभेसन भएर देखिने मेकानिजम हो जस्तो यहाँनिर एउटा टार्गेट सेल देखाइएको छ यो टार्गेट सेलमा एन्टिजनहरू देखाइएको छ यो एन्टिजनहरू भयो अब यसको विरुद्धमा एन्टिबडीहरू प्रोडक्सन हुन्छ हाम्रो शरीरमा र यसरी प्रोडक्सन भएको एन्टिबडीहरू यो एन्टिजनमा गएर बाइन्ड हुन्छ तपाईँहरू यहाँ बाइन्ड भएको देखिराख्नु भएको छ र मैले अगाडिको भिडियोहरूमा पनि एक्सप्लेन गरेको छु र फेरि दोहोऱ्याउँदैछु यो कम्प्लिमेन्ट भन्ने प्रोटिन हाम्रो शरीरमा इनएक्टिभ फर्ममा बसिरहेको हुन्छ जब हाम्रो शरीरमा एन्टिजनहरूको र एन्टिबडीहरूको कम्प्लेक्स यसले भेटाउँछ अथवा एन्टिजन र एन्टिबडी बाइन्ड भएको कन्डिसन भेटाउँछ भने यो कम्प्लिमेन्टहरू गएर यो एफसी रिजनमा बाइन्ड भइदिन्छ
र कम्प्लिमेन्ट रियाक्सन हुने दुईवटा पाथवेहरू छ है। त्यो दुईवटा पाथवेहरू एकदमै क्यास्केड मेकानिजम हुन्छ, एकदमै लामो मेकानिजम रियाक्सनहरूको एउटा रिजल्ट हो। लामो रियाक्सनहरू अकर भइरहेको हुन्छ कम्प्लिमेन्ट फिक्सेसन हुँदाखेरि। र त्यो कम्प्लिमेन्ट फिक्सेसनको फाइनल रियाक्सन भनेको के रहेछ भन्दाखेरि जब यो एन्टिजन र एन्टिबडीको कम्प्लेक्स भेटाउँछ, त्यहाँ गएर कम्प्लिमेन्ट बाइन्ड हुन्छ एफसी रिजनमा, एन्टिबडीको एफसी रिजनमा कम्प्लिमेन्ट गएर बाइन्ड हुन्छ। एउटा बाटो माथिपट्टिको बाटो हेर्नुभयो भने कम्प्लिमेन्टको 5 देखि 9 सम्मको सेगमेन्टले अथवा जुन त्यो के भन्छ सब युनिटहरू छ त्यो कम्प्लिमेन्टले गर्दाखेरि मेम्ब्रेन एट्याक कम्प्लेक्स सृजना भइरहेको हुन्छ अथवा एमएसी भनेर भनिरहेको थियौँ अघि हामीले सुरुमा इन्ट्रोडक्सन पार्टमा। त्यो एमएसी फर्मेसन हुन्छ र यो मेम्ब्रेन एट्याक कम्प्लेक्स फर्मेसन भइसकेपछि फाइनली यो सेल के हुने भयो त अस्मोटिकल्ली लाइसिस हुने भयो। अस्मोटिकल्ली भन्नाले अस्मोसिस डिसब्यालेन्स भएर यो सेल के हुँदो रहेछ लाइसिस हुँदो रहेछ अथवा ब्रेकडाउन हुँदो रहेछ भनेर हामी बुझ्न सक्छौँ। अर्को बाटो भनेको जब कम्प्लिमेन्ट बाइन्ड भइदिन्छ र कम्प्लिमेन्टको C3b अथवा C3b भन्ने युनिट छ, यो युनिटको कारणले गर्दाखेरि यो ग्रीन कलरमा देखाएको चाहिँ कम्प्लिमेन्ट प्रोटिन हो भनेर बुझ्नु होला है। र कम्प्लिमेन्ट प्रोटिन जहिले पनि एन्टिजन र एन्टिबडीको कम्प्लेक्स प्रेजेन्ट भएको बेलामा मात्रै एक्टिभेट हुन्छ भनेर पनि बुझ्नु होला। यसरी कम्प्लिमेन्ट बाइन्ड भइदिइसकेपछि गएर यो पुरै स्ट्रक्चरलाई हाम्रो फागोसाइटोसिस मेकानिजमबाट हाम्रो म्याक्रोफेजहरूले के गर्न सक्छ त फागोसाइटोसिस गरेर यो सेललाई के गर्न सक्छ डिस्ट्रोय गर्न सक्दो रहेछ। सो दुईवटा मेकानिजम बुझ्नु भयो तपाईहरुले। अब अर्को एउटा मेकानिजम यो चित्रमा देखाइएको के हो त भन्दाखेरि जब एन्टिजनसँग एन्टिबडीहरू बाइन्ड हुन्छ, यो बाइन्ड भएको स्ट्रक्चरलाई पुरैलाई है भन्नुको मतलब जब यो एफसी रिजन त अब सबै एन्टिबडीहरूको खाली देखिराख्नु भएको छ तपाईहरुले यहाँनिर। अब यो एफसी रिजन जुन छ हाम्रो म्याक्रोफेजहरुमा यो एफसी रिजनको लागि रिसेप्टर प्रेजेन्ट भइदिन्छ है। जुन यहाँ के अरे कम्प्लिमेन्ट बाइन्ड भइसकेपछि फागोसाइटोसिस भएको देखाइरहेको थियो भने यहाँनिर चाहिँ के भइदिन्छ द डाइरेक्ट यो स्ट्रक्चरलाई नै के गर्न सक्ने भयो त हाम्रो म्याक्रोफेजहरूले फागोसाइटोसिस गरेर फेरि यही मेकानिजमबाट फागोसाइटोसिसकै मेकानिजमहरूबाट यसलाई यो टार्गेट सेललाई लाइसिस पनि गर्न सक्ने भयो। सो तपाईहरुले दुईवटा मेकानिजम बुझ्नु होला। कम्प्लिमेन्ट बाइन्ड भइसकेको स्ट्रक्चरलाई पनि फागोसाइटोसिस गरेर मार्न सक्छ एउटा मेकानिजम। अर्को भनेको एफसी रिजनको डाइरेक्ट रिसेप्टरमा गएर बाइन्ड भइसकेर पनि यो स्ट्रक्चरलाई टार्गेट सेललाई फागोसाइटोसिसको मेकानिजमबाट हाम्रो म्याक्रोफेजहरूले किल गर्न सक्छ भनेर बुझ्नु होला। र यो टार्गेट सेल कसको त हाम्रो आफ्नै सेल हो भनेर पनि बुझ्नु होला है। सो किन यसरी टार्गेट सेल लाइज भइरहेछ त भन्दा यसको विरुद्धमा हाम्रो शरीरले एन्टिबडीहरू बनाएर हाम्रै सेलको सर्फेसमा भएको एन्टिजनको विरुद्धमा हाम्रै शरीरले के प्रोडक्सन गरिरहेछ त एन्टिबडीहरू प्रोडक्सन गरिरहेछ। र एन्टिजन र एन्टिबडी कम्प्लेक्सकै कारणले गर्दाखेरि एन्टिजन र एन्टिबडीको कम्प्लेक्स क्रिएट भएकै कारणले गर्दाखेरि यो सबै रियाक्सनहरू हुन सफल भइरहेछ अथवा हुने कन्डिसन क्रिएट भइरहेछ भनेर तपाईहरु बुझ्न सक्नुहुन्छ। सो यहाँनिर तपाईहरुले तीनवटा ब्रान्चेसहरू देख्न सक्नुहुन्छ आफ्टर क्रिएटिङ अथवा आफ्टर द एन्टिजन एन्ड एन्टिबडी रियाक्सन है। टार्गेट सेलमा भएको एन्टिजनको विरुद्धमा एन्टिबडी बाइन्ड भइसकेपछि यसरी तीनवटा बाटोबाट यो सेलहरू लाइसिस हुन सक्छ। यो अर्को एउटा कम्प्लिमेन्टको कारणले गर्दाखेरि भइरहेको मेकानिजम भयो। यसरी पनि टाइप सेकेन्ड हाइपरसेन्सिटिभिटी रियाक्सनहरू भइरहेको हुन्छ। अब अर्को एउटा मेकानिजम जानौँ जसको कारणले गर्दाखेरि पनि टाइप सेकेन्ड हाइपरसेन्सिटिभिटी रियाक्सन भइरहेको हुन्छ, जसलाई एडीसीसी भनेर पनि भनिन्छ। एडीसीसी भन्नुको मतलब एन्टिबडी डिपेन्डेन्ट सेल साइटोटक्सिसिटी अथवा सेलुलर साइटोटक्सिसिटी पनि भनिन्छ। सो एन्टिबडीको कारणले गर्दाखेरि मेडिएट भइरहेछ भनेर बुझ्नु होला। के हुने भयो त फेरि टार्गेट सेल भयो। टार्गेट सेलको सर्फेसमा एन्टिजन छ। यो एन्टिजनको विरुद्धमा हाम्रो शरीरले एन्टिबडीहरू प्रोडक्सन गर्छ। यसरी प्रोडक्सन भएको एन्टिबडीहरू गएर यो एन्टिजनमा यसरी बाइन्ड हुने भयो र यसरी एन्टिजन टार्गेट सेलको एन्टिजनमा एन्टिबडीहरू बाइन्ड भएको कन्डिसनलाई हाम्रो जुन एनके सेलहरू छ अथवा नेचुरल किलर सेल्सहरू छ यसको सेलहरूमा यो सेलहरूमा पनि यसको एफसी रिजनको रिसेप्टरहरू प्रेजेन्ट हुँदो रहेछ। अनि यो पुरै स्ट्रक्चरलाई यसरी नेचुरल किलर सेलले रिसिभ गर्छ अथवा बाइन्ड हुन्छ र बाइन्ड भइसकेपछि यो सेल एपोप्टोसिसको थ्रुबाट मर्ने भयो है। एपोप्टोसिस भनेको चाहिँ प्रोग्राम्ड सेल डेथ भनेर पनि भनिन्छ। यो मेकानिजमको कारणबाट पनि हाम्रो टार्गेट सेलहरू के हुने भयो त लाइसिस हुने भयो अथवा मर्ने भयो। सो यो अर्को एउटा मेकानिजम थियो। यसको कारणले गर्दाखेरि पनि टाइप सेकेन्ड हाइपरसेन्सिटिभिटी रियाक्सनहरू अकर भइरहेको हुन सक्छ। आई होप यो तपाईहरुले मेकानिजमहरू बुझिराख्नु भएको छ। बुझ्नु भएन भने भिडियोलाई फेरि रिक्याप गरेर दोहोरै तेह्रै हेर्नु होला, त्यसपछि राम्रोसँग बुझ्नुहुन्छ।
अझ अगाडि बढौँ। अब कस्तो कस्तो इक्जाम्पलहरू चाहिँ हुनसक्छ टाइप सेकेन्ड हाइपर सेन्सिटिभिटी रियाक्सन हुँदाखेरि भन्दाखेरि ट्रान्सफ्युजन रियाक्सन, ब्लड ट्रान्सफ्युजन गर्दाखेरिको, हेमोलाइटिक डिजिज अफ न्युबर्न जसलाई एचडिएन भनेर पनि भनिन्छ, अटो इम्युन हेमोलाइटिक एनिमिया AIHA, र्युमेटिक हार्ट डिजिजहरू हुनसक्छ, थ्रोम्बोसाइटोपेनिया हुनसक्छ, गुड पास्चर्स सिन्ड्रोमहरू हुनसक्छ। यो थुप्रै रियाक्सनहरू जति पनि यहाँनिर मेन्सन गरिएको छ यो सबै भर्खरै हामीले डिस्क्राइब गरेको कुनै न कुनै मेकानिजमहरूबाट भइरहेको हुन्छ है। हामीले दुईवटा मेकानिजमहरू मेनली डिस्क्राइब गरिरहेको छौँ। सो त्यो मेकानिजमहरूबाट यति धेरै रियाक्सनहरू हुनसक्छ। यहाँनिर अटो इम्युन डिजिजहरू पनि छ र के अरे हाम्रो शरीरकै सेलकै टार्गेट एन्टिजनहरूको विरुद्धमा हाम्रो एन्टिबडीहरू प्रोडक्सन भएर हुने टाइपको मेकानिजमहरू एक्सप्लेन गरिएको छ है। ओके, यहाँसम्म थियो टाइप सेकेन्ड हाइपर सेन्सिटिभिटी रियाक्सन र त्यसको मेकानिजम र इक्जाम्पल्सहरू। आई होप तपाईँहरूले यहाँसम्म बुझिराख्नु भएको छ। अब दुईवटा हाइपर सेन्सिटिभिटी रियाक्सनहरू एक्सप्लेन गर्न बाँकी छ, त्यतातिर लागौँ है। ओके, लागौँ टाइप थर्ड हाइपर सेन्सिटिभिटी रियाक्सनतिर, जसलाई हामीले इम्युन कम्प्लेक्स मेडिएटेड हाइपर सेन्सिटिभिटी रियाक्सन भन्छौँ। र यो मेकानिजम अथवा यो रियाक्सनहरू हाम्रो शरीरमा कसरी भइरहेको हुन्छ त त्यो जानौँ है। ओके, नर्मल्ली IgG भन्ने एन्टिबडी पार्टिसिपेट भइरहेको हुन्छ टाइप थर्ड हाइपर सेन्सिटिभिटी रियाक्सन हुनको लागि। जब यो IgG भन्ने एन्टिबडी गएर एन्टिजनहरूसँग बाइन्ड हुन्छ त्यतिखेर एन्टिजन र एन्टिबडीको कम्प्लेक्स क्रिएट हुन्छ अथवा फर्मेसन हुन्छ र यही एन्टिजन र एन्टिबडीको कम्प्लेक्स हाम्रो शरीरको थुप्रै ठाउँहरूमा गएर डिपोजिट हुनसक्छ, टाँसिन सक्छ। मेनली यिनीहरू गएर हाम्रो ब्लड भेसल्सहरूमा टाँसिन्छ, होइन भने किडनीमा है लङ्सहरूमा गएर पनि टाँसिन सक्छ। र जुन ठाउँमा गएर यो एन्टिजन एन्टिबडीको कम्प्लेक्सहरू गएर अट्याच हुन्छ नि, डिपोजिट हुन्छ नि, त्यो ठाउँमा हाम्रो टिस्युहरू डिस्ट्रक्सन हुन्छ अथवा इन्फ्लामेटरी रेस्पोन्सहरू देखा पर्छ। त्यो इन्फ्लामेटरी रेस्पोन्सहरूको कारणले गर्दाखेरि र हाम्रो टिस्युहरू डिस्ट्रक्सन हुन्छ जुन यो एन्टिजन र एन्टिबडी कम्प्लेक्सको कारणले गर्दाखेरि, त्यस्तो रियाक्सनहरूलाई हामीले टाइप थर्ड हाइपर सेन्सिटिभिटी रियाक्सन भनेर भन्छौँ। अब यसको मेकानिजम जानौँ, कसरी टाइप थर्ड हाइपर सेन्सिटिभिटी रियाक्सन हाम्रो शरीरमा अकर भइरहेको हुन्छ, क्यारी आउट भइरहेको हुन्छ भन्ने कुरातिर लागौँ। जब कुनै एन्टिजन हाम्रो शरीरमा छिर्छ, प्रवेश गर्छ, त्यसलाई हाम्रो बी सेलहरूले रिकग्नाइज गरेर त्यसको विरुद्धमा अथवा एन्टिजन प्रेजेन्टिङ सेलहरूले रिकग्नाइज गरेर त्यसको विरुद्धमा के गर्छ त एन्टिबडी बनाउँछ है। यो सुरुमै टाइप फर्स्ट हाइपर सेन्सिटिभिटीको रियाक्सनकै मेकानिजम बुझ्दाखेरि पनि हुन्छ। तपाईँहरूले एन्टिजन छिर्छ, त्यसको विरुद्धमा बी सेलहरू डिफ्रेन्सिएसन भएर प्लाज्मा सेल बन्छ र फाइनल्ली यो प्लाज्मा सेल्सहरूको काम भनेको एन्टिबडी प्रोडक्सन गर्ने हो। यसरी प्रोडक्सन भएको एन्टिबडीहरूको काम के हो त छिरेको एन्टिजनहरूसँग गएर बाइन्ड भइदिन्छ र के प्रोडक्सन गर्ने भयो त एन्टिजन र एन्टिबडीको कम्प्लेक्स यसरी क्रिएट गर्ने भयो है। यहाँसम्म बुझ्दै हुनुहुन्छ। पहिला एन्टिबडी प्रोडक्सन हुने भयो छिरेको एन्टिजनको विरुद्धमा, त्यसपछि एन्टिजन र एन्टिबडी बाइन्ड हुने भयो, बाइन्ड भइसकेपछि इम्युन कम्प्लेक्स फर्मेसन हुने भयो। यसरी फर्मेसन भएको इम्युन कम्प्लेक्सहरू हाम्रो शरीरको डिफ्रेन्ट ठाउँहरूमा गएर डिपोजिट भइदिन्छ, स्पेसल्ली ब्लड भेसल्समा गएर डिपोजिट भइदिन्छ। र यहाँ पछि दुईवटा मेकानिजमहरू हुनसक्छ जसको कारणले गर्दाखेरि टाइप थर्ड हाइपर सेन्सिटिभिटी रियाक्सन अकर हुनसक्छ। एउटा भनेको कम्प्लिमेन्ट एक्टिभेसन, अर्को भनेको न्युट्रोफिल्सहरू एक्टिभेसन है। जब हाम्रो ब्लड भेसल्समा गएर यो एन्टिजन र एन्टिबडीको कम्प्लेक्स यसरी बाइन्ड हुन्छ, त्यसपछि यो जहिले पनि अघि नै मैले भनिसकेँ, जब एन्टिजन र एन्टिबडीको कम्प्लेक्स भेट्टाउँछ त्यतिखेर हाम्रो शरीरको कम्प्लिमेन्ट भन्ने प्रोटिन एक्टिभेट हुन्छ। यो ट्रायङ्गुलर सेपमा देखाइएको कम्प्लिमेन्ट प्रोटिनहरू हो र यो जहिले पनि गएर एन्टिजन र एन्टिबडी बाइन्ड भएको स्ट्रक्चरको FC रिजनमा है, एन्टिबडीको FC रिजनमा गएर बाइन्ड हुन्छ र कम्प्लिमेन्ट प्रोटिन एक्टिभेसन हुन्छ। र फाइनल्ली कम्प्लिमेन्ट प्रोटिनको एक्टिभेसनको कारणले गर्दाखेरि टिस्युहरू ड्यामेज हुन्छ अथवा इन्फ्लामेटरी रियाक्सनहरू देखिन्छ। त्यस्तै न्युट्रोफिल एक्टिभेसन हुन्छ। न्युट्रोफिल एक्टिभेसन भइसकेपछि पनि फाइनल हुने रियाक्सन भनेको टिस्यु ड्यामेज अथवा इन्फ्लामेटरी रियाक्सनहरू नै हो। सो यो मेकानिजमको कारणले गर्दाखेरि अथवा इम्युन कम्प्लेक्स डिपोजिट भएर कम्प्लिमेन्ट अथवा न्युट्रोफिलहरू एक्टिभेसन भएर टिस्यु ड्यामेज हुने मेकानिजमलाई र यस्तो जुन टिस्यु ड्यामेज अथवा इन्फ्लामेटरी रियाक्सनहरू सो भइरहेको हुन्छ त्यस्तो रियाक्सनहरूलाई हामीले टाइप थर्ड हाइपर सेन्सिटिभिटी रियाक्सन भनेर भन्छौँ। यो भयो टाइप थर्ड हाइपर सेन्सिटिभिटी रियाक्सनको मेकानिजम।
र यसको इक्जाम्पलहरु जानौं अब एकदमै पपुलर दुईवटा इक्जाम्पलहरु छ सेरम सिकनेस र आर्थस रियाक्सनहरु भनिन्छ यसको अलावा रियुमेटोइड आर्थराइटिस पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिस सिस्टेमिक लुपुस इराइथेमाटोसस जस्तो इक्जाम्पलहरु यहाँनिर पर्छ सेरम सिकनेस र आर्थस रियाक्सन एकदमै टिपिकल इक्जाम्पल हो टाइप 3 हाइपरसेन्सिटिभिटी रियाक्सनको सेरम सिकनेस चाहिँ हाम्रो शरीरमा कतिखेर हुन्छ भने जब हाम्रो शरीरले प्यासिभ इम्युनाइजेसनको रूपमा हर्स अथवा बोभाइनको सेरमहरुलाई हामीले एन्टिटोक्सिनको रूपमा है एन्टिडोटको रूपमा लिन्छौं त्यतिखेर त्यो एन्टिडोटहरु अथवा त्यो एन्टिबडीहरुलाई हाम्रो शरीरको रियल एन्टिबडीहरुले एन्टिजन जस्तो भूमिका अथवा एन्टिजन जस्तो बिहेभ गर्दियो रिकग्नाइज गर्दियो भने सेरम सिकनेस हुने भयो है एग्रिगेसन अफ आइजीजी एक्टिभेट कम्प्लिमेन्ट त्यतिखेर जुन आइजीजी को एग्रिगेसनहरु भइराको हुन्छ त्यसले गर्दाखेरि कम्प्लिमेन्टहरु एक्टिभेसन हुन्छ र टाइप 3 हाइपरसेन्सिटिभिटी रियाक्सन देखिन्छ त्यसै आर्थस रियाक्सन कतिखेर हुन्छ भने यो भनेको कस्तो रियाक्सन हो भने डर्मल इन्फ्लामेटरी रेस्पोन्स हो डर्मल भन्ने बित्तिकै हाम्रो स्किनमा देखिने इन्फ्लामेटरी रेस्पोन्स भइहाल्यो कज्ड बाइ रिपिटेड इनोकुलेसन अफ सेम एन्टिजन इन्ट्राडर्मली यो चाहिँ कसै आर्थस भन्ने साइन्टिस्टले के चेक गर्नुभयो भने कुनै एउटा एनिमलमा चाहिँ इन्ट्राडर्मली एउटै लोकेसनमा थोरै अमाउन्टमा सेम एन्टिजनहरुले इनोकुलेट गर्दिराख्यो के त्यसो गर्दाखेरि त्यो ठाउँमा चाहिँ एन्टिजन र एन्टिबडीको कम्प्लेक्सहरु क्रिएट भयो र त्यो एन्टिजन र एन्टिबडीको कम्प्लेक्सको कारणले गर्दाखेरि हाम्रो डर्मिसमा अथवा डर्मिस अथवा स्किनको सर्फेसमा चाहिँ इन्फ्लामेटरी रेस्पोन्सहरु देखियो त्यस्तो इन्फ्लामेटरी रेस्पोन्सलाई उनले आफ्नै नाम दियो आर्थस रियाक्सन भनेर है यो दुईवटा टिपिकल इक्जाम्पल छ यो भन्दा बाहेक यो अर्को तीनवटा इक्जाम्पलहरु पनि तपाईहरु टाइप 3 हाइपरसेन्सिटिभिटी रियाक्सनको इक्जाम्पलमा लेख्न सक्नुहुन्छ सम्झिन सक्नुहुन्छ अब द लास्ट वान टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सन जसलाई सेल मेडिएटेड अथवा डिलेड टाइप हाइपरसेन्सिटिभिटी रियाक्सन पनि भनिन्छ त्यतातिर जाम र अहिलेसम्म हामीले डिस्कस गरेको टाइप 1 सेकेन्ड र टाइप 3 हाइपरसेन्सिटिभिटी रियाक्सनहरु हाम्रो शरीरमा प्रोडक्सन हुने एन्टिबडीजको कारणले गर्दाखेरि भइराको थियो भने टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सन चाहिँ सेलहरुको कारणले गर्दाखेरि मेडिएट हुन्छ यति कुरा चाहिँ सम्झिनु होला है र कुन सेलहरु पार्टिसिपेट हुन्छ र यसको मेकानिजम कसरी चलिराको हुन्छ भन्ने कुरा अब डिस्कस गरौँ It is mediated by T memory cells हाम्रो शरीरमा प्रोडक्सन हुने T सेलहरु पार्टिसिपेट भइराको हुन्छ It is also known as delayed type hypersensitivity delayed भनेको ढिला मैले अघि नै भनिसके किन ढिला देखिने रियाक्सन रहेछ त भन्दा एन्टिजन छिरिसकेपछि रियाक्सन देखिनको लागि कम्तिमा 48 देखि 72 घण्टा लाग्ने भयो मतलब 2 देखि 3 दिनपछि मात्र रियाक्सनहरु हाम्रो सुपरफिशियल सर्फेसमा अथवा स्किनमा देखिन्छ त्यही भएर यसलाई के भनियो त डिलेड टाइप हाइपरसेन्सिटिभिटी रियाक्सन भनियो तर टाइप 1 देखि टाइप 3 सम्मको हाइपरसेन्सिटिभिटी रियाक्सन चाहिँ इमिडिएट टाइप अफ हाइपरसेन्सिटिभिटी रियाक्सन हो मतलब तत्कालै देखिने हाइपरसेन्सिटिभिटी रियाक्सनहरु हो सो डिले किन हुँदो रहेछ भन्दाखेरि जहाँ एन्टिजन छिरेको हुन्छ त्यो एन्टिजन छिरेको ठाउँसम्म हाम्रो म्याक्रोफेजहरु र टी सेलहरु पुगेर काम गर्दाखेरि त्यो एन्टिजनहरुलाई हटाउनको लागि काम गर्दाखेरि डिले हुँदो रहेछ ढिला हुँदो रहेछ सो इट इज कल्ड एज डिलेड टाइप हाइपरसेन्सिटिभिटी एज वेल रियाक्सन्स आर फ्रिक्वेन्टली डिस्प्लेड अन द स्किन सो फाइनल रियाक्सन कहाँ देखिन्छ त भन्दाखेरि हाम्रो शरीरको स्किनमा देखिन्छ स्किनमा इचिङ हुन सक्छ रेडनेस हुन सक्छ स्वेलिङ हुन सक्छ पेन हुन सक्छ र नर्मली स्वेलिङ अथवा इन्फ्लामेटरी रियाक्सनहरु देखिन्छ र अहिले मैले बताउँछु तपाईहरुलाई एउटा एक्जाम्पल दिएर कसरी त्यसलाई पोजिटिभ भन्ने कि नेगेटिभ भन्ने कुराहरु पनि डिटरमाइन गरिन्छ यति बुझ्नुस् फाइनल रियाक्सन चाहिँ स्किनमा सो हुन्छ ओके यसको पनि दुईवटा मेकानिजम यसको मेकानिजम पनि दुईवटा फेजमा कम्प्लिट हुन्छ सेन्सिटाइजेसन फेज र इफेक्टर फेज सेन्सिटाइजेसन फेजमा हाम्रो टी हेल्पर सेलहरु सेन्सिटाइज भएर बस्छ सेन्सिटाइजको मतलब त्यो टी हेल्पर सेलहरुले फर्स्ट टाइम त्यो नयाँ एन्टिजनलाई के गर्छ त रिकग्नाइज गरेर बस्छ है सेन्सिटाइजेसनको मतलब त्यो नयाँ एन्टिजनसँग फर्स्ट टाइम भेटघाट हुन्छ अथवा फर्स्ट टाइम इन्काउन्टर हुन्छ भनेर बुझ्नु होला है रिकग्नाइज हुन्छ भनेर बुझ्नु होला अब इफेक्टर फेज भनेको त्यस्तो रियाक्सन अथवा त्यस्तो फेज जहिले पनि रियाक्सन देखिने फेज हो अब कतिखेर रियाक्सन देखिन्छ त भन्दाखेरि जुन सेन्सिटाइज भएर बसेको टी सेलहरु छ यो सेन्सिटाइजेसन फेजमा त्यो टी हेल्पर सेलहरुले
फेरि सेम एन्टिजन हाम्रो शरीरमा दोहोर्याइ तेह्रै छिरेको खण्डमा हैन सेम एन्टिजन हाम्रो शरीरमा फेरि छिर्यो भने यो टी हेल्पर सेलहरू जो सेन्सिटाइज भएर पहिल्यै बसेको छ तिनीहरूलाई बाइन्ड गर्छ, छिरेको एन्टिजनलाई बाइन्ड गर्छ र यसरी सेकेन्ड टाइम त्यही एन्टिजनसँग सेन्सिटाइज भएको टी सेलहरू बाइन्ड हुँदाखेरि चाहिँ त्यो टी सेलहरूले टी हेल्पर सेलहरूले थुप्रै साइटोकाइनहरू प्रोडक्सन गर्छ। यसरी प्रोडक्सन भएको साइटोकाइनहरूले हाम्रो शरीरको थुप्रै इम्युन सेलहरूलाई एक्टिभेट गर्छ। त्यो थुप्रै इम्युन सेलहरूमध्ये एकदमै इम्पोर्टेन्ट इम्युन सेल भनेको हाम्रो म्याक्रोफेजहरू हो, बी सेलहरू हो है, थुप्रै सेलहरूलाई एक्टिभेट गर्छ। यसरी एक्टिभेट गरेको म्याक्रोफेजहरू कहाँ पुग्नु पर्यो त एन्टिजन छिरेको ठाउँमा पुग्न पर्यो र त्यहाँनिर पुगेर त्यो छिरेको एन्टिजनहरूलाई रिमुभ गर्ने एलिमिनेट गर्ने क्रममा के देखिन्छ त इन्फ्लामेटरी रेस्पोन्सहरू देखिन्छ। त्यही इन्फ्लामेटरी रेस्पोन्सलाई नै हामीले फाइनल्ली टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सन भनेर नाम दिएको हो है। त्यहाँनिर लोकल टिस्युहरू ड्यामेज भएको पनि हुनसक्छ। ओके, यो भयो सेन्सिटाइजेसन फेज र इफेक्टर फेजको कुरा। यसलाई चित्रको थ्रुबाट बुझ्दाखेरि अझ तपाईहरुलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। सो अब जानौँ यसको बारेमा अझ डिटेलली जानौँ। सो भर्खरै यो दुईवटा फेजमा के हुन्छ भन्ने कुराहरू मैले चित्रको मार्फतबाट तपाईहरुलाई बुझाउने कोसिस गर्छु। फर्स्ट अफ अल नयाँ एन्टिजन हाम्रो शरीरमा छिर्छ, यो सेल हो है, यो एउटा सेल हो। त्यही सेलको यो डेभलपिङ फर्महरू देखाइरहेको छ। यो रेड कलरको एन्टिजन छिरिरहेको छ। छिरेको एन्टिजनहरूलाई हाम्रो यो एपिसी भनौँ न हैन, एन्टिजन प्रेजेन्टिङ सेल, जसमा म्याक्रोफेजहरूले एकदमै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ। यो म्याक्रोफेजहरूले यिनीहरूलाई रिकग्नाइज गर्छ र टी सेलको अगाडि लगेर प्रेजेन्ट गरिदिन्छ। प्रेजेन्ट गरिदिसकेपछि यो टी सेलहरू के हुने भयो त सेन्सिटाइज हुने भयो है। सेन्सिटाइजेसन फेजमा यति एक्टिभिटीहरू भइरहेको हुन्छ। एन्टिजन छिर्छ, छिरेको एन्टिजनलाई एपिसीले प्रेजेन्ट गरिदिन्छ। यसरी प्रेजेन्ट गरिसकेपछि टी सेलहरू के हुने भयो त सेन्सिटाइज हुने भयो। यो देखाइरहेको स्ट्रक्चर के होला भन्नु होला, यो चाहिँ ब्लड भेसल्सको स्ट्रक्चर हो। सो यो भयो सेन्सिटाइजेसन फेजको कुरा। अब जब सेन्सिटाइज भएर बसेको जुन यो टी सेल छ यसलाई फ्युचरमा फेरि सेम एन्टिजनहरू छिर्यो है। यदि सेम एन्टिजनहरू त्यो हाम्रो शरीरमा फेरि दोहोर्याइ तेह्रै फ्युचरमा सब्सिक्वेन्ट एक्सपोजर हुन्छ भने फेरि छिर्छ भने यो टी सेल सेन्सिटाइज भएको टी सेलले त्यो एन्टिजनहरूलाई अब डाइरेक्ट रिकग्नाइज गर्छ। रिकग्नाइज गरिसकेपछि यसले थुप्रै साइटोकाइन्सहरू प्रोडक्सन गर्छ। यहाँनिर जुन तपाईहरुले यो ट्रायङ्गुलर शेपको ग्रीन कलरको देखिराख्नु भएको छ यो चाहिँ टी सेलहरूले सेन्सिटाइज भएको टी सेलहरूले सेकेन्ड टाइम त्यो पहिला छिरेको एन्टिजनलाई नै भेट्दाखेरि प्रोडक्सन गरेको साइटोकाइनहरू हो भनेर बुझ्नु होला है। यसरी जब टी हेल्पर सेलहरूले सेन्सिटाइज टी हेल्पर सेलहरूले साइटोकाइन्सहरू प्रोडक्सन गर्छ, यो साइटोकाइनहरूले हाम्रो शरीरको थुप्रै इम्युन सेल्सहरूलाई एक्टिभ गराइदिन्छ अथवा एक्टिभेट गराइदिन्छ। जस्तो तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ त्यो एक्टिभेट गर्ने सेलहरू के हो त जसलाई साइटोकाइनले एक्टिभेट गर्छ भन्दाखेरि रिक्रुटमेन्ट अफ टी सेल्स भनेको त्यो साइटोकाइनहरूले के गरिदिन्छ त हाम्रो टी सेलहरूलाई फ्यागोसाइट्स भनेको फ्यागोसाइटोसिसमा टेक पार्ट गर्ने सेलहरू भयो। फ्लुइड भनेको हाम्रो एन्टिबडी प्रेजेन्ट भएको कन्डिसनहरू भयो। एन्ड प्रोटिन टु द साइट अफ एन्टिजन इन्जेक्सन कज भिजिबल लेजन है। जब यो साइटोकाइनहरू प्रोडक्सन हुन्छ यो साइटोकाइनहरूले हाम्रो शरीरमा भएको थुप्रै इम्युन सेल्सहरूलाई एक्टिभेट गरिदिन्छ। जस्तै यहाँनिर मैले भर्खरै नामहरू लिइसकेको छु। त्यो सेलहरू सबै अब कहाँ जाने भयो त एन्टिजन छिरेको ठाउँमा पुग्ने भयो। एन्टिजन छिरेको ठाउँमा पुगिसकेपछि यो सबै सेलहरूले एकैचोटि काम गर्दाखेरि यो एन्टिजनहरूलाई रिमुभ गर्ने कोसिस गर्दाखेरि त्यहाँनिर इन्फ्लामेटरी रियाक्सन देखिन्छ। जस्तै यहाँनिर तपाईहरु नोटिस गर्न सक्नुहुन्छ यहाँनिर सम्म सेलको सर्फेस सिधा छ, तर यहाँनिर एकदमै धेरै म्याक्रोफेजहरू आएर एकदमै धेरै टी सेलहरू थुप्रिसकेपछि एन्टिजनहरूलाई रिमुभ गर्ने क्रममा यो के भयो त इन्फ्लामेटरी कन्डिसन सो भइरहेको छ। यहाँनिर स्किनको सर्फेस अलिकति के भइरहेको देखाएको छ त इलेभेट भइरहेको देखाइरहेको छ अथवा स्वेलिङ भइरहेको देखाइरहेको छ। र यो एन्टिजन छिरेदेखि यो स्वेलिङ रियाक्सन अथवा इन्फ्लामेटरी रियाक्सन हुनको लागि यहाँनिर टाइम पिरियड पनि देखाएको छ 24 देखि 72 घण्टा लाग्छ अथवा 2 देखि 3 दिनसम्म लाग्छ भनेर तपाईहरु बुझ्न सक्नुहुन्छ। त्यही भएर ढिला हुने रियाक्सन भएको कारणले गर्दाखेरि यसलाई डिलेड टाइप हाइपरसेन्सिटिभिटी रियाक्सन पनि भनिन्छ है। र यहाँनिर जुन तपाईहरुलाई मैले भर्खरै देखाएँ यो जुन साइटोकाइन प्रोडक्सनको स्टेज यो सेललाई है यो स्टेजलाई अझ क्लियरिफाई गर्नको लागि अझ क्लियर पार्नको लागि मसँग अर्को एउटा पिक्चर पनि छ, म तपाईहरुलाई देखाउँछु। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो एन्टिजन प्रेजेन्टिङ सेल भयो म्याक्रोफेज जसले एन्टिजनहरूलाई यसरी प्रेजेन्ट गरिदिरहेछ र यो सेन्सिटाइज भएको टी हेल्पर सेल भयो। सेन्सिटाइज्डको मतलब यो एन्टिजनलाई पहिल्यै उसले रिकग्नाइज गरिसकेको छ भनेर बुझ्नु होला है।
यसरी जब सेन्सिटाइज भएको टी हेल्पर सेलले फ्युचरमा अथवा सब्सिक्वेन्ट एक्सपोजर हुँदाखेरि त्यो एन्टिजनलाई रिकग्नाइज गर्छ, त्यतिखेर यो टी हेल्पर सेलले थुप्रै साइटोकाइनहरू यसरी प्रोडक्सन गर्छ। त्यो साइटोकाइनहरूको डिफ्रेन्ट नामहरू हुनसक्छ, केमिकलहरूको डिफ्रेन्ट नाम हुनसक्छ। मैले भर्खरै साइटोकाइन मात्रै भने, कहिलेकाहीँ त्यसलाई केमोकाइन्स पनि भनिन्छ, कहिलेकाहीँ त्यसलाई साइटोटक्सिन भनेर पनि भनिन्छ है। यो डिफ्रेन्ट नामहरू भयो। सो यो डिफ्रेन्ट यो जुन जति पनि साइटोकाइनहरू प्रोडक्सन हुन्छ तिनीहरूको आफ्नै काम हुन्छ र तिनीहरूले फाइनल्ली इन्टरनल जतिसुकै धेरै काम गरे पनि, जतिसुकै डिफ्रेन्ट कामहरू गरे पनि यिनीहरूले देखाउने फाइनल रियाक्सन भनेको इन्फ्लामेटरी रियाक्सन हो, जो स्किनमा सो हुन्छ। इक्जाम्पलको लागि हेर्नुहोस्, केमोकाइन्सहरूको काम भनेको म्याक्रोफेजहरूलाई रिक्रुटमेन्ट गर्ने एन्टिजन छिरेको ठाउँमा। त्यस्तै आइएफएन गामा भनेको इन्टरफेरोन गामा हो। इन्टरफेरोनको काम भनेको एक्टिभेट म्याक्रोफेजेस, इन्क्रिजिङ रिलिज अफ इन्फ्लामेटरी मेडिएटर्स। यसले पनि म्याक्रोफेजहरूलाई एक्टिभेट गर्ने काम गर्छ। अर्को चाहिँ टिस्यु नेक्रोसिस फ्याक्टर भन्छ, यसलाई टिस्यु नेक्रोसिस फ्याक्टर अल्फा, अनि ल्युकोट्राइन भइहाल्यो एलटी भनेको। यसले चाहिँ लोकल टिस्यु डिस्ट्रक्सन गर्नको लागि एडिसन मोलिकुलहरूको लेभल बढाइदिन्छ भनेर बुझ्नु पर्यो, जसको फाइनल काम भनेको के हुने भयो, लोकल टिस्यु डिस्ट्रक्सन हुँदो रहेछ अथवा त्यहाँको लोकल टिस्युहरू ड्यामेज हुने भयो। त्यस्तै इन्टरल्युकिन 3 छ, जिएमसिएसएफ छ, यो सबै साइटोकाइनहरूको इक्जाम्पल हो। यिनीहरूको काम भनेको चाहिँ मोनोसाइट प्रोडक्सन बाई बोन म्यारो स्टेम सेल्स। मोनोसाइट भनेको बोन म्यारोमा प्रोडक्सन हुने भयो र यही मोनोसाइटहरू जब ब्लड भेसल्सबाट टिस्युजहरूमा जान्छ हामी त्यसलाई म्याक्रोफेज भनेर नाम दिन्छौँ है। ब्लड भेसल्सभित्र हुँदाखेरि हामी त्यसलाई मोनोसाइट भन्छौँ। ब्लड भेसल्सबाट टिस्युहरूमा पुगिसकेपछि त्यही मोनोसाइटलाई हामीले म्याक्रोफेज भनेर पनि चिन्छौँ है। टिस्युमा म्याक्रोफेज, सो ब्लड भेसल्समा मोनोसाइट भनेर पनि हामी बुझ्न सक्छौँ। सो यसरी प्रोडक्सन भएको साइटोकाइनहरूकै कारणले गर्दाखेरि फाइनल्ली हाम्रो शरीरमा, स्किनमा अथवा सुपरफिसियल सर्फेसमा के देखिन्छ त, इन्फ्लामेटरी रियाक्सनहरू देखिन्छ। यो भयो टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सनको मेकानिजमहरू। अब यसको इक्जाम्पलतिर जाऊँ। ट्युबरकुलिन टेस्ट एकदमै इम्पोर्टेन्ट, एकदमै पपुलर इक्जाम्पल हो टाइप 4 हाइपरसेन्सिटिभिटी टेस्टको। म्यान्टक्स टेस्ट पनि भनिन्छ यसलाई। र ट्युबरकुलिन टेस्ट गर्दाखेरि 0.5 ml PPD भन्छौँ हामीले, जुन प्युरिफाइड प्रोटिन डेरिभेटिभ हुन्छ, त्यसलाई 4 आर्ममा नाडीमा इनोकुलेसन गरेर 3 दिनपछि हेर्दाखेरि 10 mm अथवा 10 mm भन्दा ठुलो इन्फ्लामेटरी जोन आयो होइन, इन्फ्लामेसन भयो भने हामी त्यसलाई के भन्छौँ, पोजिटिभ म्यान्टक्स टेस्ट भनेर भन्छौँ। अथवा त्यो मान्छेलाई टिबी लागेको हुनसक्छ भनेर शङ्का गर्न सक्छौँ। कहिलेकाहीँ चाहिँ BCG भ्याक्सिनेसनको इफेक्टिभनेसको टेस्ट गर्दाखेरि पनि म्यान्टक्स टेस्टहरू चाहिँ गर्न सकिन्छ। अर्को भनेको कन्ट्याक्ट मेटल डर्माटाइटिस अर्को इक्जाम्पल हो। त्यस्तै ल्याटेक्स इन ग्लोभ्स एन्ड कन्डम्स। सो यो ग्लोभ्समा, कन्डम्समा हालिएको ल्याटेक्स पार्टिकलको कारणले गर्दाखेरि पनि टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सनहरू हुनसक्छ। तपाईँहरूलाई थाहै छ, ग्लोभ्स भनेको एकदमै धेरै हस्पिटलहरूमा युज हुन्छ होइन, हेल्थ केयर वर्करहरूले युज गर्छन्। सो 3% जति केसहरू चाहिँ हेल्थ केयर वर्करमा यो ल्याटेक्सको कारणले गर्दाखेरि पनि टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सनहरू देखिएको पाइएको छ। सो यहाँसम्म भयो टाइप 4 हाइपरसेन्सिटिभिटीको मेकानिजम प्लस इक्जाम्पलको कुराहरू। आई होप तपाईँहरूले टाइप 1 देखि टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सनको मेकानिजमहरू, इक्जाम्पलहरू बुझ्नुभयो। यो भिडियोले धेरै हेल्प गर्यो होला जस्तो मलाई लाग्छ। सो अझै पनि कन्फ्युजन छ केही भने कमेन्टमा लेख्न सक्नुहुन्छ र तपाईँहरूलाई यस्तै आफूले नबुझेको टपिकको भिडियोहरू चाहिन्छ भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। मेरो च्यानललाई सब्सक्राइब गरेर यस्तै अरू थुप्रै भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल, आजको लागि यति गरौँ। धेरै धेरै धन्यवाद। यो भिडियो पनि अलिकति लामो भएको छ, धेरै स्टुडेन्टहरूले गाह्रो मानेको मैले पाएको छु यो हाइपरसेन्सिटिभिटी रियाक्सन बुझ्नको लागि। सो दोहोऱ्याइ हेर्नु होला, नबुझेसम्म हेर्नु होला। हुन्छ, आजको लागि यति गरौँ है त।